गर्नु केही छैन, बिहानै उठ्नु छ। डाफरलाल तन्तमञ्जनले दाँत चम्काउनु छ। चाइनिज सरफले कोरियाबाट बनेर आएको रेडिमेड टी सर्ट हुनु छ। दस जोड दुई पनि पास गरियो, केही कन्सल्टेन्सी पनि दाइयो। आमा भगवान्सँग वरदान माग्दैछिन्, अस्ट्रेलियाको भिसा लागोस्। थाहा छैन त्यहाँ पैसा फल्छ कि फल्दैन। खेर म यतिखेर दाइले क्यानाडाबाट उपहारमा पठाइदिएको एक जोड ब्रान्डेड जुत्ताको तुना बाँध्दैछु र निक्लाँदैछु आफ्नै गन्तव्यको खोजेमा। केही साथीहरू भेटिए अनायासी नजिकको क्याफे हाउसमा। कोही क्याफेसिन त कोही अमेरिकानको कफीको चुस्की लिँदै भन्दै थिए, अरे यार उसको त भिसा लाग्यो अमेरिकाको, भरे त पार्टी गर्नुपर्छ, ब्रान्डेड मदिराको साथ जमेर डान्स पनि गर्नुपर्छ। खै गएपछि त कति वर्षपछि हो हाम्रो भेट हुने फेरि। विदेशमा आऊ है केटाकेटीहरू, दिदीले कोरियाबाट पठाइदिएको आइफोनबाट केही थान सेल्फी हान्नुपर्छ। युवाहरूको सपनालाई टिकाउन नसक्ने देश हो यो। पल्ला गरे काकाको छोराछोरी पनि त आखिर विदेशी नागरिक नै भइसके। गाउँ रित्यो सहर रित्यो हामीलाई के मतलब, उनले स्ट्रबेरी फ्लेभरको हुक्का तान्दै भनिन्। भनेदेखि छु है गाइजहरू, केही वर्षपछि फेरि पछुताउन नपरोस्, सपनाको गन्तव्यतिर लाग्नु छ। हिजो मुगलान थियो अनि बोर्ड थियो, आज अनगिन्ती छन्। हाम्रा पखेटालाई त उड्नु छ नित्र त्यागेर भए पनि, यो देशलाई घाँडो भएको आफ्नै देशको युवाहरूको सपनीलाई फराइ देशमा फुलाउनलाई। लो है त गाइस, आज नगए पनि भोलि त पक्कै आउलास्, फेरि यसै गरी भेटिएला या नभेटिएला, कहीँ कतै फुलबुलाएको सहरमा आफै हरार भए पनि उसै गरी सपनीहरू फुल्ने देशमा। Thank you.